आधुनिक दास र तानसाह हुर्काई रहन्छन्। तानसाह विचारसँग डराउँछ र बन्ध्याकरण चाहन्छ उदयमान सोचहरूमा। तानसाह चेतनासँग पनि डराउँछ र प्रतिबन्ध लगाउँछ प्रश्नहरूमा। तानसाहलाई लगाव छ झुकेका आँखाहरूसँग। ऊ फगत त्रास दिन्छ तर स्वयं भयभीत छ। युद्धको निम्ति तमतयार आँखाहरूलाई नेलको आकार बताउँछ, जेलको बाटो देखाउँछ। तानसाह भन्छ ए भीडहरू हो, ए दासहरू हो, म चुट्कीलाई सुनाउँछु, तिमीहरू मात्र हाँसिराख, सधैँ यसै गरी मेरो लयमा नाचिराख। दासहरू हाँसिरहन्छन्, दासहरू नाचिरहन्छन्। ऊ भन्छ तिमीहरू ताली बजाऊ तर मुठ्ठी नउठाओ। मलाई उठेका मुठ्ठीहरू होइन, लत्रिएका हातहरू मनपर्छ। मलाई विद्रोही भाका होइन, भक्तिगान मनपर्छ। तिमीहरू मात्र अनुमोदन गर, नामन्जुर नगर। तिमीहरू मात्र स्वीकार गर, बहिष्कार नगर। दासहरू ताली बजाइरहन्छन्, दासहरू भक्तिगान गाइरहन्छन्, दासहरू अनुमोदन गरिरहन्छन्। दासहरूकै भिडमाथि दम्भले उभिएर आफ्नो शक्तिको अहङ्कार गर्दै दासहरूकै फेहरिस्तमा झन् बलियो बनेर उभिन्छ तानसाह। तानसाह नियन्त्रण चाहन्छ दासहरूको चेतनामाथि, शून्यता चाहन्छ दासहरूको मथिङ्गलमाथि। दासहरू भने सत्ता र शक्तिको लालचमा नतमस्तक बनिरहन्छन् र उनीहरूमै निरन्तर बाँचिरहन्छ तानसाह। किनकि आजका दासहरू स्पार्टकस होइनन्, ग्ल्याडिएटर होइनन्, मात्र दास हुन् दास। दासहरू विद्रोह गर्दैनन्, आधुनिक दासहरू तानसाह हुर्काइरहन्छन्।